सर्वप्रथम कार्यक्रममा स्वागत छ। थ्याङ्क यू, नमस्ते दाइ। यसपालिको तिज पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद, हजुरलाई पनि धेरै धेरै शुभकामना र सम्पूर्ण हिन्दू महिलाहरू जो तिज मनाइरहनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यसपालि कोरोनाको कारणले खुलेर मनाउन पाइरहेको छैन, यद्यपि सयौँ समुदायहरू चाहिँ यहाँ आएर चाहिँ दर्शन गरिरहनु भएको छ, कस्तो लागिरहेको छ यसपालिको तिज? यसपालिको तिज एकदमै सुनसान, एकदमै नरमाइलो नै लागिरहेको छ होइन। तैपनि अब दिदीबहिनीहरू धेरै इन्भल्भ हुनुभएको छ, धेरै आइरहनु भएको छ होइन दत्तात्रेय मन्दिरमा। पहिले पहिले अब तिजको अरू अरू हुन्छ नि, गत वर्षहरूमा लास्ट इयर बाहेक त्यहाँभन्दा अगाडिको वर्षहरूमा चाहिँ तिजको कार्यक्रमहरूमा म आफै पनि एकदमै भ्याइ नभ्याइ हुन्थ्यो, नेपालभित्र नेपाल बाहिर धेरै कलाकारहरू हामी बिजी हुन्थ्यौँ तिजकै कार्यक्रममा, दिदीबहिनी नचाउनको लागि आमाहरूलाई नचाउनको लागि। तर अहिले चाहिँ कार्यक्रमहरू छन् फाटाफुट्टा, त्यस्तो रमाइलो छैन। र मेरो आफ्नै कुरा गर्नुहुन्छ भने मेरो पनि खासै प्रोग्रामहरू चाहिँ म इन्भल्भ भइरहेको छैन कोभिडकै कारणले गर्दा, डरले भनौँ न। यहाँ फेरि सञ्चारकर्मी सङ्गीतकर्मी अथवा गायक गायिका हुनुहुन्छ होइन, यो सँगै चाहिँ यहाँ चाहिँ अब स्वास्थ्यकर्मी पनि हुनुहुन्छ। विशेष गरेर कोरोना सङ्क्रमणबाट सुरक्षित भएर जात्रा पर्व व्यवस्थित गर्नुपर्छ, औपचारिकतामा सीमित गर्नुपर्छ भनेर चाहिँ जोड दिएको छ, यहाँलाई के लाग्छ? जात्रा पर्व भनेपछि पक्कै पनि अब धेरैजनाको इन्भल्भमेन्ट, धेरैजना एकदमै भेटघाट हुने, धेरैजना सामेल हुने क्रियाकलाप मध्येमा पर्छ। त्यो हुनाले एकदमै सामाजिक दूरी र स्वास्थ्य मापदण्ड अप्नाएर मनाउनुपर्छ भनेर त्यो आह्वान गर्नु एकदमै ठिक हो, किनभने हाम्रै स्वास्थ्यको लागि हो, त्यसलाई पालना गर्नुपर्छ भन्छु म। विश्वभर फैलिएको छ कोरोना होइन, विश्वभर फैलिएको हिसाबमा चाहिँ कोरोना सङ्क्रमण व्यवस्थापनका लागि यो हुलमुल गर्नु हुँदैन भन्ने कुरा, स्वास्थ्य मापदण्ड परिपालन गर्नुपर्छ भन्ने कुरा नि जोडिएको पाइएको छ। अब जात्रा पर्व मनाउन नपाउँदाखेरि अलिकति असजिलो भएको महसुस भएको छ, तर विश्वभर फैलिएको यो जोखिमलाई चाहिँ अब स्वास्थ्यकर्मीको हिसाबले आम समुदायले के भन्नुहुन्छ? मास्कको प्रयोग गरौँ, मास्कको सही प्रयोग गरौँ होइन, कोभिडबाट बचौँ। मास्कको मात्रै प्रयोग गरे पनि धेरै हदसम्म कोभिडबाट हामी बच्न सक्छौँ, र सरसफाइको कुरा, हात धुने कुरा त छँदैछ। विशेष गरी नेवार समुदायमा त यो तिजको बारेमा त्यति चर्चा हुँदैन होइन, यद्यपि अब यहाँ नेवार समुदायको बिचमा दत्तात्रेय मन्दिर परिसरमा पनि तिजको माहौल देख्न सकिन्छ हरेक वर्ष। विशेष गरी नेपाली दिदीबहिनीहरूले चाहिँ तिज पर्वलाई विशेष पर्वको रूपमा मनाउने चलनलाई चाहिँ अब यहाँ एकजना गायिकाको हिसाबले, स्वास्थ्यकर्मीको हिसाबले कसरी लिनु भएको छ नि? एकदमै राम्रो कुरा, किनभने अब हामी विदेशीहरूको चाडपर्वलाई पनि हामीले मनाइरहेका हुन्छौँ कि भ्यालेन्टाइन डे रे, अनि फेरि अब हाम्रो दही चिउरा खुवाउने ठाउँमा चाहिँ बेबी सावर रे, खै कुन्नी के हो, अरू अरूको चलनहरू त्यसै पनि अब जसले चाहिँ धेरै खर्चहरू थपिरहेको हुन्छ होइन, त्यस्तो कुराहरू चाहिँ हामीले मनाउँछौँ भने, तिज भनेको त हाम्रो नेपालीहरूको आफ्नो चाड हो नि त होइन, त्यो हुनाले नेवार होस् अथवा अरू कुनै जात जातिको साथीभाइहरूले आमाहरूले दिदीबहिनीहरूले मनाउनु कुनै ठुलो, कुनै अचम्म मान्नुपर्ने, कुनै आपत्ति जनाउनु पर्ने कुरा होइन है। हाम्रै नेपालभित्रकै चलन हो, चाड एउटा महान पर्व हो, मनाउँदा केही फरक पर्दैन। र म गायिका एउटा अब कलाकारको रूपमा भन्नुपर्दाखेरि पनि होइन, मैले हरेक भाषाभाषीको गीतहरू गाएको छु होइन, नेवारी बाहेक मैले पाँचवटा अरू भाषाहरूमा गीत गाएको छु, र विभिन्न जात जातिको पर्वहरूमा गएर उहाँहरूको विशेष पर्वमा गएर कार्यक्रममा सामेल भएको छु, मैले गीत गाइदिएको छु होइन। त्यो हुनाले यो तिजलाई अरू जात जातिको र नेवारहरूले पनि मनायो भनेर त्यसलाई ठुलो इस्यु बनाउनु पर्ने जरुरी छैन, झन् राम्रो कुरा हो, एकदमै सत्य युगदेखिको चलन भन्छन् यो तिज पर्व होइन, यति धेरै लामो समयदेखि मनाउँदै आएको ऐतिहासिक पर्वको रूपमा लिन सकिन्छ, महिला दिदीबहिनीहरूको लागि विशेष पर्वको रूपमा रहेको छ। महिला दिदीबहिनीलाई मात्र होइन, यो सुस्वास्थ्य र दीर्घायुको कामना गर्ने यो पर्व चाहिँ आम नेपाली समुदायको लागि पनि महत्त्वपूर्ण रूपमा लिइन्छ। आजको दिनमा नेपाली महिलाहरूलाई चाहिँ बिदा दिने चलन पनि छ होइन, त्यसको भरपूर स्वरूप कतिको हुन सक्यो? हजुर, नेपाली समुदायमा विभिन्न अफिसरमा बिदाको समय छ होइन, बिदा दिने चलन छ महिलाहरूलाई, हामी महिलाहरूलाई बिदा नै दिएको छ, एकदमै राम्रो कुरा हो नि त, किनभने यो दिनमा आफ्नो घर परिवारको सुख समृद्धिको लागि र विशेष गरी आफ्नो जीवनसाथीको होइन लामो आयुको कामना गर्दै, सुस्वास्थ्यको कामना गर्दै महिला दिदीबहिनीहरू आमाहरू हामी व्रत बस्छौँ भने त्यसको लागि बिदा दिनु एकदमै राम्रो कुरा हो, यो परिवारसँग जोडिएको कुरा हो। अब यसपालिको तिजमा पनि बिदा पाइयो होइन, बिदाको सदुपयोग यहीँ मन्दिरमा धाउँदाखेरि हुलमुल हुन्छ, कतिपयले घरमै बसेर मनाउनुपर्छ भनेको छ होइन, यो अब
दुई-चार दिन त तीजको लहरमै विविध कार्यक्रमहरू हुन्छन् अथवा धार्मिक अनुष्ठानहरू हुन्छन् होइन अब यो बेला चाहिँ कसरी मनाउँदाखेरि अझ प्रभावकारी हुन सक्छ त्यही हो अब पूजा आजा यो चाडपर्व भनेपछि होइन अलिकति यो भन्ने बित्तिकै अब घर परिवार आफन्तसँग जोडिएको हुन्छ धेरैजना भेटघाट हुने सामेल हुने कुराहरू आउँछ नभेटी नहुने कुरा आउँछ जस्तो अब यो तिज भन्ने बित्तिकै यसरी मन्दिर आएर एउटा अब पूजा गर्ने र त्यसपछि यो गौदान गरिराख्नु भएको छ महिला दिदीबहिनीहरू धेरै हामीले देख्न सक्छौँ दत्तात्रेय मन्दिर परिसरमा पनि होइन त्यसमा जोडिन आउँछ यो कुराहरू जोडिएसँगै स्वास्थ्य मापदण्डको कुराहरू जसरी मास्क लगाउने कुराहरू होइन यो कुराहरू फलो गरेर अलिकति अब जसलाई चाहिँ होइन खोकी लागिरहेको छ जसलाई अब कोभिडको सिम्टम्सहरू देखिएको छ उहाँहरूले अझ बढी सतर्क भएर होइन सुरक्षित भएर मनाउनु भयो भने त्यसबाट केही आपत्ति हुँदैन अप्ठ्यारो हुँदैन पक्कै पनि राम्रो हुन्छ सर्वसाधारणले भन्दा विशेष गरेर गीत सङ्गीतमा रमाउने यहाँ जस्तै कलाकारहरूलाई चाहिँ अलि अप्ठ्यारो परेको महसुस भयो नि होइन एकदमै अब यो गत वर्षदेखि जुन यो कोभिडको कारणले जुन लकडाउन भयो त्यसले गर्दाखेरि गीत सङ्गीतको क्षेत्र नराम्ररी प्रभावित भएको छ लगभग उतानै परेको अवस्था होइन बल्ल बल्ल फाटोफुट्टो एक दुईवटा कार्यक्रमहरू विदेशतिर अनि त्यसपछि अब नेपालभित्र त एकदमै अब अनौपचारिक अलिकति भित्रभित्रै मनाइएको अवस्था छ होइन त्यो हुनाले जस अब बिस्तारै आशा पनि गरौँ राम्रो अपेक्षा पनि गरौँ होइन अब भ्याक्सिनेसन धेरैभन्दा धेरै भइरहेको छ होइन त्यसपछि अब मास्क लगाउने कुरालाई पनि धेरै नै फलो गरिरहनु भएको छ सर्वसाधारणले यस्तै हुँदै जाने हो भने इम्प्रुभमेन्ट हुँदै जाने हो भने पक्कै पनि अब म फलानु ठाउँमा फलानु कार्यक्रमको लागि जाँदैछु भनेर एयरपोर्टमा फोटो खिचाउने त्यसपछि एयरपोर्टमा हामीलाई स्वागत गर्ने विभिन्न ठाउँमा हामी कार्यक्रममा सामेल हुने दिन चाहिँ टाढा छैन जस्तो लाग्छ त्यसको लागि चाहिँ हामीले स्वास्थ्य मापदण्डहरू चाहिँ हामीले फलो गर्नै पर्छ सबैजनाले स्वास्थ्य मापदण्ड परिपालन गर्दै चाहिँ ऐतिहासिक पर्वहरू चाहिँ मनाउनुपर्छ भन्ने यहाँको धारणासँगै होइन अब यो तिजको सेरफेरमा चाहिँ नेपाली दिदीबहिनीहरूले चाहिँ आफ्नो कथा व्यथा पनि प्रस्तुत गर्ने चलन छ नि होइन यो बेला चाहिँ विभिन्न गीत गाउँछन् कमर भाँची भाँची नाच्छन् भन्ने पनि छ होइन यो ती कोरोनाको कारणले त्यसरी नाच्नु पनि पाएन दुःखको कुरा त्यो छ त्यही हुनाले मैले हजुरको क्वेसनलाई बिचैमा बोलेँ होइन गत वर्ष तिज चाहिँ एकदमै प्रभावित भयो होइन मैले त्यही हुनाले गीतमा पनि के गरेको छु लास्ट इयर चाहिँ मेरो गीत पनि आएन होइन मैले निकालिनँ र यो वर्ष चाहिँ अलिकति अब यही कोभिडलाई पनि जोडेको छु गीतमा होइन यसपालिको तिज भरे घरमै नाच्ने हो बाँच्यौँ भन्ने आगम साल्ने नाच्ने गाउने हो लै बहरेलाई तिजै आयो बहरेलाई यसपालिको तिज भरे घरमै नाच्ने हो बाँच्यौँ भन्ने आगम साल्ने नाच्ने गाउने हो बहरेलाई बहरेलाई पार्नु पिर पार्यो लौ न हजुर कोरोनाले गर्नु जे गर्यो लौ लौ न हजुर कोरोनाले गर्नु जे गर्यो बहरेलाई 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 तिजै आयो बहरेलाई तिजै आयो बहरेलाई थ्याङ्क यू यही कथा व्यथामा आधारित भएर म आफैले लेखेको प्रायः जस्तो मैले अब अहिलेसम्म निस्केको मेरो आठवटा तिजका गीतहरूमध्ये चारवटा चाहिँ मेरो आफ्नै रचना शब्द रचनाको रहेको छ यो पालिको गीत पनि म आफैले लेखेँ त्यस कलाकारलाई असर पर्छ र त्यही असर त्यही प्रभावले गर्दा नै गीतहरू जन्मिन्छन् यसपालिको तिजको गीत पनि यहीँ कोरोनाको सेरफेरमा यहाँ स्वास्थ्य कर्मीको हिसाबमा मात्र होइन एकजना चाहिँ गायकको गायिकाको हिसाबमा पनि लेख्नु भएको छ होइन यहाँले परेको प्रभावको बारेमा पनि यहाँले उतार्नु भयो अब समुदायको स्वास्थ्यको ख्याल गरेर पनि यहाँले चाहिँ सचेतनामूलक रूपले गीत गाउनुभएको छ यो गीतलाई चाहिँ कसरी बजारमा अथवा श्रोता दर्शकहरूको बिचमा पुर्याइरहनु भएको छ अब यस्तो हो यो गीत चाहिँ मैले तिज आउनुभन्दा लगभग 7 दिन अगाडि रेकर्डिङ भयो होइन र यो गीतको शब्द मेरो आफ्नै स्वर मेरो आफ्नै अनि सङ्गीत चाहिँ हाम्रो भीम बिसी चर्चित सङ्गीतकार युवा सङ्गीतकार जो धेरै ट्यालेन्टेड हुनुहुन्छ भीम बिसीज्यूसँग मैले सहकार्य गरेको छु यसपालि र यो पालिदेखि चाहिँ मैले के गरेँ भने मेरो आफ्नो मेहनत आफ्नो मेरो आफ्नो परिश्रमलाई चाहिँ किन मेरो आफ्नै युट्युब पनि नबनाउने मेरो आफ्नै युट्युबमा पनि किन प्रमोट नगर्ने भन्ने हिसाबले होइन मेरो आफ्नै युट्युब च्यानल सरिता प्रजापतिमै हालेको छु होइन र भ्युज अब ठिकै गइरहेछ जस
अब नया चैनल में इतिको आउनु चाहिँ ठिकै जस्तो लाग्छ ठीक छ यहाँहरुले धेरै भन्दा आफैले रचना गर्नुभयो आफैले स्वर भर्नुभयो हैन हजुर अब आफ्नै मौलिक शैलीको गीत पनि प्रस्तुत गर्नुभएको छ त्यसको शिरफेरमा हजुर कति कुरा चाहिरहनु भएको छ जतिले सुन्नु भयो धेरै राम्रो मलाई कमेन्ट्सहरु धेरै नै राम्रो शब्दहरु धेरै राम्रो हौसलाहरु दिइ राख्नु भएको छ हैन अब हेर्दै जाऊ अब गीत संगीतको क्षेत्रमा अब क्रियाशील छु हैन निरन्तर रूपमा लागिरहेको छु पक्कै पनि अझै राम्रो राम्रो प्रोडक्टहरु म ल्याउने छु राम्रो राम्रो गीतहरु म ल्याउने छु र मलाई जसले गीतहरु गाउन दिइराख्नु भएको छ उहाँहरुले पनि अझ राम्रो गीतहरु मलाई दिइराख्नु भएको छ खुशी लाग्छ धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण श्रोता दर्शकवृन्दहरुलाई तीजको शिरफेरमा यहाँले चाहिँ गीत गाउन नपाउँदा नाच्न नपाउँदा खेरि दुःख छ पुग्नु भएको जस्तो लागेको छ हैन अब यहाँ जस्तै अब सबै दिदीबहिनीहरुलाई चाहिँ यो बोलि नयाँ एक्सपीरियन्स नयाँ कुरा एक्सपीरियन्स गर्न पाइरहेको छु त्यही हो पोजिटिभली लिम न यसलाई पनि आज भोलि चाहिँ यहाँ जस्तै धेरै संयोगको संख्यामा गायक गायिकाहरू चाहिँ उदाइसकेको छ हैन यो सन्दर्भमा अरू गायक गायिकाहरू के छ उहाँहरूको अवस्था के छ यहाँलाई सफल भएको होला नि अब हैन धेरै जो चाहिँ कलाकारिता क्षेत्रमै जो चाहिँ गायनकै क्षेत्रमा 100% समय दिएर लागिपर्नु भएको साथीहरूलाई त धेरै नै असर गर्यो उहाँहरूले पनि हैन अरु पेशा अंगाल्न बाध्य हुनुभयो अरु पेशाहरू पनि सँगसँगै अगाडि बढाउन बाध्य हुनुभयो कामहरू पाइराख्नु भएको छैन अब अघि भने जस्तै हरेक नराम्रो कुराहरूको पछाडी नराम्रो कुरा भइसके पछाडी राम्रो कुरा पनि हुन लेखेको हुन्छ भगवान पनि साक्षी हुनुहुन्छ भगवानले पनि बुझ्नुहुन्छ बिस्तारै सबै कुरा ठिक हुँदै जाला राम्रो हुँदै जान्छ भन्ने जस आशा राम्रो अपेक्षाको कुराहरू नै आउँछन् कोरोनाले पारेको प्रभाव सामाजिकरण भयो भनेदेखि यहाँको साङ्गीतिक यात्रा कतिको अझ मजबुत हुने देख्नुहुन्छ अझ राम्रो हुन्छ जस्तो मेरो अब थुप्रै गीतहरू जो चाहिँ अब भिडियो हुन बाँकी गीतहरू होइन छ जुन चाहिँ धेरै होप गरिएको गीतहरू होइन त्यो गीतको अब स्पोन्सरसिपको कुराहरू भयो जो त्यो गीतहरू चाहिँ अब लगानी गरेर जो अगले अगाडि ल्याउन खोज्नु भएको थियो उहाँहरू पनि अलिकति ब्याक हुनुभएको अवस्था छ पक्कै पनि अब यो सामान्य अवस्थामा पुगेपछि चाहिँ त्यो सबै कुराहरू बाँकी लगायत अरू नयाँ गीतहरूको काम पनि पाउनेछु धेरै साङ्गीतिक कार्यक्रमहरू हुनेछन् भन्ने आशा एकदमै राम्रो आशा चाहिँ मनमा लिएर बसेको छु साङ्गीतिक यात्रालाई कोरोनाले पनि प्रभाव पारेको सन्दर्भमा एकदमै पारेको हजुर हजुर अब यहाँ एकजना चिकित्सकको हिसाबमा स्वास्थ्यकर्मीको हिसाबमा र त्योसँगै यो गायिकाको हिसाबमा चाहिँ कुन पक्षलाई बढी जोड दिइरहनु भएको छ के भनौँ मेरो लागि अब यस्तो मेरो लागि स्वास्थ्य क्षेत्र मेरो जुन आफ्नो पेसा र गायन क्षेत्र मेरो लागि एकदमै बराबर मैले दुइटैलाई बराबर टाइम दिन्छु दुइटैलाई बराबर रूपमा अगाडि बढाइरहेको छु पहिलेदेखि अहिलेसम्म मेहनत मेरो जारी नै छ अब यो यहाँले चाहिँ एकातिर चाहिँ आफ्नो पेसा रोज्नु भएको छ अर्कोतिर चाहिँ आफ्नो प्रतिभा देखाइरहनु भएको छ होइन अब गीत सङ्गीतकै कुरा गर्दाखेरि यसपालि यति मात्र गीतबाट तिज मनाउने योजना बनाउनु भयो कि अरू गीत पनि थियो होइन तिजको गीत एउटै मात्र छ मेरो तिजको गीत एउटै मात्र छ अनि बाँकी चाहिँ अरू गीतहरू त मेरो आइरहेकै थियो दुई तिन महिना अगाडि पनि मेरो वैशाखदेखि यता चाहिँ तिनवटा गीतहरू रिलिज भयो तिजको गीत चाहिँ एउटा मात्रै छ गीत सङ्गीतमा व्यस्त हुनुहुन्छ यसोभए होइन आफ्नो पेसा व्यवसायका साथसाथै गीत सङ्गीतलाई प्राथमिकता दिइरहनु भएको छ अब यो महिलाहरूको विशेष गरी यो तिज पर्वको सेरोफेरोमा अर्को एउटा गीत सुनाउनु पर्दाखेरि के कुन चाहिँ गीत गाउनु मेरो थुप्रै तिजको गीतहरूमध्ये धेरै गीतहरू छन् होइन टाइम त छैन हाम्रो तिज आयो बारीलाई तिज आयो बारीलाई तिज आयो बारीलाई तिज आयो बारीलाई छमछमी नाच चेली कमरे भाँच माइती घर बसुन जेली धोको फेरी नाच छमछमी नाच चेली कमरे भाँच माइती घर बसुन जेली धोको फेरी नाच दुई चार वर्ष विदेश बसे तिजो म नाच्न पाइन साथी सँगै सँगसँगै मैले कमरे भाँच्न पाइन दुई चार वर्ष विदेश बसे तिजमा नाच्न पाइन साथी सँगै सँगसँगै मैले कम्मरै भाँच्न पाइन
थ्याङ्क यू सो मच. यो गीत चाहिँ मेरो 2 वर्ष अगाडिको तिजको गीत हो, जुन गीतलाई धेरै माया गरिदिनु भएको थियो. र यो गीत चाहिँ यही गीत निकालेपछि यो गीतको लोकप्रियतासँगै मैले छिमेकी राष्ट्र भारतको विभिन्न सहरहरूमा गएर प्रोग्राम गर्न पाएको थिएँ होइन. मलाई सम्झनु भएको थियो, बोलाउनु भएको थियो, धेरै याद आउँछ यस्ता राम्रा क्षणहरूको. पक्कै पनि त्यो क्षण अब टाढा छैन, किनभने कोरोना बिस्तारै घट्दैछ र हामी सबै जिम्मेवार भएर मास्कको प्रयोग गरौँ भन्न चाहन्छु. थ्याङ्क यू सो मच जनसञ्चार टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू सुरेश दाई, थ्याङ्क यू. कहाँदेखि आउनुभयो? यसपालिको तिज कस्तो लागिरहेछ? ठिकै ठिकै दिवस. अब यस्तो छ, कोरोनाको छ, अब राम्रो भिडभाडमा हिँड्न पनि भएन सर होइन, यस्तै हो. यद्यपि यहाँ त हुलमुल देख्न थाल्छ है कहिले काहीँ. हजुर, हुलमुल पशुपतिमा झन् हुलमुल. ए पशुपतिमा पुग्नुभयो आज? यस्तो साथीहरू त्यहाँ देखेर आएको. म काठमाडौँबाट आएको हो, काठमाडौँबाट आएको हो. साथीले बताउनु भएको छ पशुपति हुल छ, एकदम भिड छ, लाम छ. यस्तै अब यस्तो कोरोनाले गर्दा पोहोर त्यस्तै भयो, अहिले त्यस्तै भयो. रमाइलो हुन्थ्यो, नाचगान हुन्थ्यो सर, अब अहिले यति नै हो. अब यसपालिको तिजको मनोकांक्षा के राख्नु भएको छ? अब के राख्नु खै, अब खै आउँदैन भन्दै मनले इच्छा भन्दा किन मनाउँदो रहेछ नेपाली समुदायले दिदीबहिनीलाई तिज? एकदम राम्रो हो, दिदीबहिनीहरूको अब तिजको शुभकामना सबैलाई होइन, सबैको राम्रो होस्, रोगबाट हट्न अब रोग आफ्नो बचाउनु पऱ्यो. यस्तो विभिन्न रोग छ अहिले, जानु सर्ना साथै छुना साथै सर्ने रोग आएको छ भनेको छ सर. यस्तै सबै दिदीबहिनीहरूलाई शुभकामना, दाजुभाइलाई सबैलाई सर धन्यवाद. यति हो तपाईँको परिचय? तपाईँको नाम सिर्जना. कहाँदेखि आउनुभयो? पुरानो थिमीबाट. पुरानो थिमदेखि दत्तात्रेसम्म आएर चाहिँ तिज मनाउनु आउनुभएको छ है, कस्तो लागिरहेको छ यसपालिको तिज? ठिकै रमाइलो छ. के छ त यसपालिको तिजको मनोकांक्षा? कहाँदेखि आउनुभयो यहाँ? कमलनाथदेखि. तिज मनाउनु आउनुभएको छ है? तिज मनाउँदै टिकटक त धेरै बनाउनु भएको छ नि होइन, कति त बनाउनु भयो? कस्तो गीतमा तिज के टिकटक बनाउनु भयो नि? कस्तो गीत आजलाई सुट भएको मान्न सकिन्छ? अब कोरोनाले कारण आज चाहिँ नाच्न पाएन होइन, टिकटक बनाएर भए पनि नाच्नु भयो नि होइन, कस्तो लागिरहेछ? अनि यसपालिको तिजको मनोकांक्षा के छ नि? मनोकांक्षा व्रत बस्छ होइन, यहाँ व्रत बस्नु भएन, यहाँ दर्शनको लागि मात्र आउनुभयो? अब कोरोनाले गर्दाखेरि त्यस्तै भयो, यसपालि ठिकै छ, रमाइलो लागेको छ. सबैजना जम्मा हो, दिदीबहिनीहरू नाचौँ गाएँ होइन. पहिला त अलिक खुलेर हिँड्ने समय छ होइन, आफैले अलिकति धैर्य त गरेर हिँड्नुपर्ने अवस्था पनि छ. त्यही भएर अब सबैजनाले अब आफ्नो पक्षी आफ्नो सबैले मनाउनुपर्छ, रमाइलो मान्नुपर्छ होइन, जस्तो पनि रमाइलो मान्नु पऱ्यो नि. अब कोरोनाको करले पोहोर पनि बन्द भयो, यसपालि पनि त्यस्तो नै भयो. कहाँदेखि आउनुभयो? के नाम तपाईँको? यहाँ साथी सँगैसँगै आउनुभयो है? अनि मास्क कतिमा राखेर हिँड्नु भएको छ क्या? मास्क होइन, अहिले एकछिन गोदान गर्नु पऱ्यो बाजेलाई भनेर निकालेर मास्क त लाउनु पर्ने होइन, हामी आफ्नो सुरक्षाकै गर्नुपर्छ, हाम्रो थाहा छ, लिएर आएको छौँ, गोदान गर्नु पऱ्यो भनेर.
यसपालिको तिज कोरोनाको कारणले खुलेर मनाउन पाएन होइन के छ मनोआकाङ्क्षा के छ यसपालि हजुर अब यही हो भगवान्लाई दर्शन गर्ने दिदीबहिनी जम्मा हुने अब अलिकति अब भनौँ न कोरोनाको डरले अलिकति दुरी कायम गर्नुपर्ने हामी सबैले जान्नुपर्ने कुरा हो हामीले गरिराखेको छौँ माक्सहरू लाउनु पर्ने होइन अब दिदीबहिनी जम्मा भयौँ घर घरमा त्यही एकछिन नाच्यौँ रमाइलो गऱ्यौँ अहिले मन्दिर आयौँ रमाइलो लाग्छ खासै त्यस्तो अब आफ्नो रहरलाई त कोरोनाले नै रोक्न चाहिँ धन्यवाद मेरो नाम रोशन बस्ने घनी तारथली अब यस्तै हो अब कोरोनाको बेला छ तर यतातिर हाम्रो दोलखा हो हाम्रो पुरानो घर चाहिँ हाम्रो उतातिरको जस्तो यतातिर चहल पहल अहिलेसम्म चाहिँ मैले देखेको छैन खासै हाम्रो चाहिँ अब रमाइलो हुन्छ क्या यसो त्यस्तो छैन है खासै पहिलाको अब हाम्रो जुन देख्छौँ नि अब बाटो बजारमा हिँड्दा पनि अब कस्तो सबलाई देख्दाखेरि अब तिज आएको जस्तो हुन्छ यतातिर अब त्यस्तो केही चहल पहल नै देखिनँ मैले त यतातिर त मलाई चाहिँ त्यस्तो लाग्यो यता समय छ कोरोनाले गर्दा पनि होला सबै मान्छेलाई सुरक्षित हुनु पऱ्यो सुरक्षित अब यो रोगको कारणमा रोगभन्दा ठुलो केही होइन चाडपर्व होइन भनेर यद्यपि तिज मनाउन यता दत्तात्रेय आउनु भएको छ हजुर अब नजिक मन्दिर यही हो अब जता नजिक पर्छ त्यतै गर्ने हो अब रमाइलो छ अब मान्छे भर्खर आउँदैछन् अब सबै जम्मा हुनुहुन्छ रमाइलो छ घरतिर नभए अब आफ्नै घर रमाइलो रमाइलो गर्ने मन छ अब त्यही भएर आएको अब हेरौँ अब के हुन्छ यहाँ धन्यवाद Thank you.